बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा व्यवस्थापकीय कारणले ढिला गरी सुरु भएको काङ्ग्रेसको 14औं महाधिवेशनको मतदान अझै जारी। मतगणना कहिलेबाट सुरु होला? आज हामी कति बेला सुरुवात गर्न सकौँला या राति कति बज्छ? मतदान सकिसकेपछि हामी सभापति पदको मतगणना गराउँछौँ। पार्टी विधान अनुसार पहिलो चरणबाटै सभापति चयन हुने सम्भावना कति? अघिल्लो पटक 3 जना मात्रै हुँदा पनि दोस्रो चरणमा गएको थियो। अहिले 5 जना हुँदा झन् दोस्रो चरणमा जाने सम्भावना बलियो छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। काङ्ग्रेसका नेताहरू र विश्लेषकसँग कुरा गरेका हाम्रा संवाददातासँग कुराकानी। महिला हिंसाका विषयमा मिलापत्रले पार्ने गरेको असरबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्रिटेनमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित कम्तीमा 1 जनाको मृत्यु। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। हङकङमा 8 जना प्रजातन्त्र पक्षधर कार्यकर्ताहरूलाई 14 महिनासम्मको जेल सजाय दिइएको छ। उनीहरूमाथि सन् 1989 मा बेजिङ स्थित तियाननमेन चोकमा भएको दमनको स्मृतिमा प्रहरीले लगाएको प्रतिबन्ध अवज्ञा गरेको आरोप छ। सजाय पाउनेमा एकजना ठूला मिडिया उद्यमी जिमी लाई पनि छन्। उनले गत वर्षको जुन महिनाको सन्ध्यामा एउटा मैनबत्ती बालेका थिए। बीबीसीकी सेलिया हटन भन्छन्, अदालतमा वकिलले पढेको पत्रमा लाईले भनेका छन्, अन्यायको शिकार भएका पीडितहरूको सम्झना गर्नु अपराध हो भने मलाई दण्डित हुनुमा गर्व छ। उनी सहित अधिकांश प्रजातन्त्र पक्षधर प्रदर्शनका निम्ति जेलमै छन्। ती मध्येका एकजना अधिकारवादी वकिल चुहाङतुङले समूल रूपमा इतिहास मेटाउन चाहेको आरोप अधिकारीहरूमाथि लगाए। बेजिङले गत वर्ष हङकङमा कडा राष्ट्रिय सुरक्षा कानून लगाएको छ। ब्रिटिस स्वास्थ्य मन्त्रीले कोभिड-19 को ओमिक्रोन भेरिएन्ट उनकै शब्दमा आश्चर्यजनक दरले बढिरहेको चेतावनी दिएका छन्। मन्त्री साजिद जावेदले बीबीसीसँगको कुराकानीमा देश एकपटक फेरि खोप र भाइरस बीचको दौडमा परेको बताए। उनले उत्तम सुरक्षाका निम्ति खोपको बुस्टर मात्रा लगाउनु महत्त्वपूर्ण हुने उल्लेख गरे। सरकारले यो वर्षको अन्त्यसम्ममा सबै वयस्कलाई खोपको तेस्रो मात्रा उपलब्ध गराउने बताएको छ। बीबीसीका फर्गसन वल्स भन्छन्, दैनिक 10 लाख खोप आवश्यक पर्नेछ। खोप केन्द्र, लगाउने समय र त्यसमा सैनिक संलग्नता तीनवटै पक्षमा विस्तार आवश्यक हुनेछ। प्रधानमन्त्री बोरिस जोन्सनले खोप केन्द्रको अवलोकन गर्ने क्रममा ओमिक्रोनबाट संक्रमित कम्तीमा 1 जनाले ज्यान गुमाएको पुष्टि भएको बताएका छन्। जोर्डनको राजधानी अमानमा साउदी अरेबिया र इरानका प्रतिनिधिहरूबीच सुरक्षा सम्बन्धी वार्ता भएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। पेट्रा समाचार संस्थाका अनुसार उक्त वार्तामा दुवै देशका विज्ञहरू उपस्थित भएका थिए। उनीहरूबीचको छलफल क्षेप्यास्त्र जस्ता हतियारको खतरालाई कम गर्ने प्रयासमा केन्द्रित थियो। ती दुई देशबीच विश्वासको वातावरण बनाइराख्ने विषयमा पनि छलफल भएको बताइएको छ। विशेष गरी इरानको परमाणु कार्यक्रमबारे एक अर्काबीच विश्वस्त बन्न ती देशहरूबीच छलफल भएको छ। यमन लगायतका क्षेत्रमा पछिल्ला दिनहरूमा ती दुई क्षेत्रीय प्रतिस्पर्धी देशहरूबीच तनाव बढेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इजरायली प्रधानमन्त्री नफ्ताली बेनेटले युनाइटेड अरब एमिरेट्स युएई का युवराज मोहम्मद बिन जायदसँग अबुधाबीमा भेटवार्ता गर्दैछन्। इजरायली प्रधानमन्त्रीको यो पहिलो औपचारिक भ्रमण हो। गत वर्षदेखि अमेरिकी पहलमा 4वटा अरब देशहरूले इजरायलसँगको सम्बन्ध बलियो बनाउन थालेका छन्। दुई देशहरूले कैयौं व्यापार सम्झौता गरि नै सकेका छन्। इजरायलले इरानको खतरनाक परमाणु महत्वाकांक्षा विरुद्ध क्षेत्रीय एकता सुदृढ तुल्याउन चाहिरहेको छ। सन् 2015 को परमाणु सम्झौता पुनर्जीवित तुल्याउन भियनामा प्रयास जारी छ। इजरायलको चिन्ताप्रति सरोकार राख्ने युएईले तेहरानसँग पनि राम्रो सम्बन्ध स्थापना गर्न खोजिरहेको देखिन्छ। रुसका आन्तरिक मामिला मन्त्रीले मस्को स्थित एउटा आवासीय धार्मिक विद्यालय बाहिर एकजना 18 वर्षीय किशोरले आफैलाई विस्फोटमा उडाएको बताएका छन्। अन्य 12 जना घाइते भएको समाचारहरूमा जनाइएको छ। ती किशोर त्यही विद्यालयका पूर्व विद्यार्थी हुन्। केही रुसी समाचार संस्थाका समाचारहरूले ती किशोरको मृत्यु भएको सङ्केत दिएका छन्। पछिल्ला वर्षहरूमा उक्त देशमा किशोरहरूले विद्यालयमा आक्रमण गर्ने घटना बढिरहेको देखिन्छ। र भारतकी 21 वर्षीय युवतीले इजरायलमा आयोजित समारोहमा मिस युनिभर्सको उपाधि जितेकी छन्। पन्जाबकी हरनाथ सन्धुसँगै 80 जना प्रतिस्पर्धी थिए। पछिल्लो पटक सन् 2000 मा भारतकी लारा दत्त मिस युनिभर्स बनेकी थिइन्। त्यही वर्ष सन्धु जन्मिएकी हुन्। प्यालेस्टिनप्रतिको इजरायलको व्यवहारलाई लिएर इजरायलमा आयोजित मिस युनिभर्सको 70औं संस्करणको विरोध पनि भएको थियो। कतिपयले बहिष्कार गर्न अपिल गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयनका लागि भइरहेको 14औं महाधिवेशन अन्तर्गतको मतदान थपिएको समयमा पनि नसकिने देखिएको निर्वाचन समिति संयोजकले बताएका छन्। तोकिएको समयभन्दा 3 घण्टा ढिला भएको मतदान दिउँसो फेरि मतपत्र सकिँदा केही समयका लागि रोकिएको थियो। 13 पदाधिकारी सहित 134 पदका लागि भएको मतदानमा अहिलेसम्म करिब 3000 मत खसेको निर्वाचन समितिले जनाएको छ। सभापतिका उम्मेद्वार 5 जना रहेका बेला पार्टीको विधान अनुसार पहिलो चरणबाट सभापति निर्वाचित हुने सम्भावना कम रहेको कतिपयले बताएका छन्। सुनौ एउटा रिपोर्ट। मतदान बिहान 8 बजेदेखि हुने भनिए पनि 11 बजे मात्रै सुरु भएपछि मतदान गर्ने समय पनि साँझ 5 बजेबाट 4 घण्टा थपेर 9 बजेसम्म पुर्याइएको छ। 4700 बढी महाधिवेशन प्रतिनिधिबाट 4 वर्षका लागि नेतृत्व चयन गर्ने निर्वाचनमा विद्युतीय प्रणालीमा जान नसक्दा अनपेक्षित खालका व्यवस्थापकीय समस्याहरू आएको निर्वाचन समितिले जनाएको छ। कांग्रेस विधान अनुसार 167 सदस्यीय कार्यसमिति मध्ये 134 पदमा निर्वाचन हुने र बाँकी 33 सदस्य निर्वाचित सभापतिबाट मनोनित हुने व्यवस्था छ। त्यसमध्ये केही बेर अघिसम्म खसेको मतबारे निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरे भन्छन्, यो हाम्रो 29 वटा क्लस्टर भएको कारणले गर्दाखेरि असाध्यै यसको क्याल्कुलेट गर्न गाह्रो भएको छ। तर अब हामी 3000 बाट माथि लागेका छौं। सभापति पदकोमा चाहिँ त्यस्तो देखिन्छ। अन्य थुप्रै पदहरू भएको हुनाले त्यसमा यो पदको यति नै भनेर अहिले एकिन आकलन गर्न गाह्रो भइरहेछ। यसपटक सभापति पदमा शेरबहादुर देउबा सहित शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा उत्रिएका छन्। मतदान कहिले सम्पन्न होला भन्ने बारे फेरि निर्वाचन समिति संयोजक घिमिरे भन्छन्, 9 बजेसम्म सकिएन र लाइन बाँकी रह्यो भने हामी मतदाताहरूलाई त्यसभित्र प्रवेश गर्नको लागि अनुरोध गरेर या फेरि समय थपेर त्यसलाई चाहिँ सबै मतदाताले मत राख्न पाउने अधिकारलाई सुनिश्चित गर्नेछौँ। भनेपछि मतदान 10 बजे अथवा 11 बजे सकियो भने अनि तत्कालै मतगणना सुरु हुन थाल्छ। आज हामी कति बेला सुरुवात गर्न सकौँला या राति कति बज्छ, मतदान सकिसकेपछि हामी सभापति पदको मतगणना गराउँछौँ। कांग्रेसको पार्टी विधानमा सभापतिमा निर्वाचित हुन 50% मत कटाउनु पर्ने व्यवस्था छ। कुनै पनि उम्मेद्वारको 50% बढी मत नआएमा सबैभन्दा बढी मत आउने 2 जना उम्मेद्वार बीच पुनः मतदान गरिनुपर्छ। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक र कांग्रेसका नयाँ पुराना नेताहरूसँग कुराकानी गरेका हाम्रा संवाददाता अशोक दाहाललाई पार्टी विधान अनुसार पहिलो चरणमै सभापति निर्वाचित हुने सम्भावना कति छ भनेर सोधेका छौं। विशेष गरी शेरबहादुर देउवा नजिकका नेताहरूसँग कुरा गर्ने हो भने उनीहरूले पहिलो चरणमै जित हासिल गर्ने दावी गरेका छन्। तर उनको विपक्षका उम्मेद्वारहरूले पहिलो चरणबाट नतिजा नआउने दावी गरेका छन्। विशेष गरी मैले कुराकानी गरेका तारनाथ राणावाट, लक्ष्मण घिमिरे जस्ता पुराना नेताहरूले चाहिँ पहिलो चरणबाट नतिजा आउन कठिन रहेको आकलन गरेका देखिन्छ। त्यसरी दोस्रो चरणमा गयो भने त्यसको फाइदा चाहिँ कसलाई हुने देखिन्छ? पहिलो चरणबाटै नतिजा निकाल्न सके त्यसको फाइदा सभापति शेरबहादुर देउवालाई नै हुन सक्ने धेरैको अनुमान छ। तर पहिलो चरणबाट नतिजा निकाल्न नसकेको अवस्थामा उनको विपक्षका बाँकी 4 जना उम्मेद्वारहरू एक ठाउँमा भएर दोस्रो भएका उम्मेद्वारलाई समर्थन गर्ने हुन् कि भन्ने धेरैको बुझाइ देखिन्छ र यसमा देउवा निकटकै केही नेताहरू र विश्लेषकहरूको पनि अनुमान छ। विशेष गरी मैले कुरा गरेका पुराना कांग्रेस नेता अमरराज कैनीले पनि दोस्रो चरणमा गयो भने देउवालाई अलिक कठिन हुन सक्ने आकलन गरेका छन्। त्यसको अर्थ चाहिँ देउबा एकातिर र बाँकी 4 जना उम्मेद्वार एकातिर हुन्छन् भन्ने छ कि के छ त, कि त्यहाँ पनि विभाजित हुने देखिन्छ? देउवा निकटका विश्लेषकहरूले र नेताहरूले बाँकी भएका पक्षका नेताहरूलाई पनि आफ्नो पक्षमा ल्याउन त्यो बीचमा कोसिस हुने बताएका छन्। तर बाँकी नेताहरूको कुरा सुन्ने हो भने र केही विश्लेषकहरूको कुरा सुन्ने हो भने देउवालाई बाँकी नेताहरूले साथ दिन अलिकति अप्ठ्यारो छ, किनभने उनीहरूले देउवासँग नेतृत्वसँग टकराव लिइसकेका छन् र अर्को पक्ष उनीहरूको देउवाको परिवर्तन उनीहरूले चाहेका छन् र उनीहरू नजिकका कार्यकर्ताहरूको पनि मत त्यही भएका कारण उनीहरूलाई देउवालाई साथ दिन जान पनि अप्ठ्यारो पर्ने देखिन्छ। अहिले सभापति को बन्ने भनेर उम्मेद्वार चयन गर्दा नै एक हुन नसकेका नेताहरू चाहिँ भोलि दोस्रो चरणमा जाँदाखेरि हामी मिल्छौँ, देउवाको विपक्षमा उभिन्छौँ भन्ने सम्भावना छ त? मैले यही
बस्न काङ्ग्रेसका शेखर कोइराला नजिकका नेता अर्जुन नरसिंह केसी र पुराना नेताहरू तारनाथ राणावाट र लक्ष्मण घिमिरेलाई पनि गरेको थिए। उनीहरू सबै बाँकी देउवा बाहेकका उम्मेदवारहरूको एउटै एजेन्डा काङ्ग्रेसको नेतृत्वमा परिवर्तन र नेतृत्व हस्तान्तरणको मुद्दा भएका कारण उनीहरू त्यो कुरामा एक ठाउँमा आउन सक्छन् र दोस्रो भएका उम्मेदवारलाई बाँकी सबै उम्मेदवारले समर्थन गर्न सक्छन् भन्ने कुरा छ। यसमा विमलेन्द्र निधिले त दोस्रो चरणमा मतदान गएको अवस्थामा बाँकी सबै उम्मेदवारहरूले देउवा विरुद्ध मोर्चाबन्दी नै गर्ने भनेर सार्वजनिक अभिव्यक्ति नै दिइसकेका कारण पनि उनीहरू मिल्न सक्छन् कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर त्यस विषयमा औपचारिक कुनै पनि अहिलेसम्म छलफल भने बाँकी उम्मेदवारहरूमा भएको देखिँदैन। यसअघिको 13औं महाधिवेशनमा नि पहिलो चरणबाट चुनिन नसकेपछि दोस्रो चरणमा जाँदा चाहिँ जो तेस्रो भएका थिए सिटौला पक्षले चाहिँ देउवालाई साथ दिएको देखिएको थियो। तर अब अहिले त जसरी नेताहरू फरक फरक कित्तामा उभिएका छन् त्यसले त अब यो सम्भावना त्यस्तै हुन सक्ला भन्ने पनि आधार रहेन नि छ। अघिल्लो पटक देउवाको विपक्षमा भएका रामचन्द्र पौडेललाई साथ दिएका नेताहरू प्रकाशमान सिंह र शेखर कोइरालाहरू छुट्टा छुट्टै प्यानल बनाएर उम्मेदवार खडा भएका छन्। यी फेरिएका नेताहरूको मत कता जान्छ, उनीहरूसँगै तलका कार्यकर्ताहरू कता जान्छन् भन्ने कुरामा पनि निकै अन्योलता सिर्जना भएको छ। तर धेरै उम्मेदवार हुँदा देखिने एउटा बलियो सम्भावना चाहिँ के हो भने अघिल्लो पटक 3 जना मात्रै हुँदा पनि दोस्रो चरणमा गएको थियो। अहिले 5 जना हुँदा झन् दोस्रो चरणमा जाने सम्भावना बलियो छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। 13औं महाधिवेशनबाट 14औंमा आउँदाखेरि करिब 6 वर्षको समयमा चाहिँ जसरी विगतको गुट भत्किने जुन छ त्यसलाई चाहिँ कुन अर्थमा हेरेका छन् विश्लेषकहरूले? मैले कुरा गरेका धेरै विश्लेषकहरूले यसलाई विशेष गरी काङ्ग्रेसभित्र पदाधिकारीमा पुग्नका लागि अवसर खोज्ने नेताहरूको प्रवृत्तिका रूपमा यसलाई हेरेका छन्। किनभने काङ्ग्रेसभित्र जति गुटहरू देखिएका छन् ती कुनै पनि नीति सिद्धान्त अथवा कुनै विषयको बहसलाई लिएर बनेका छैनन्। तिनीहरू मात्र उम्मेदवारहरू एक ठाउँमा आफूले अवसर नपाउँदा अर्को गुट खडा गर्ने र अर्को गुटमा गएर बस्ने गरेको देखिन्छ। किनभने कृष्णप्रसाद सिटौला पनि केही समय अगाडिसम्म देउवाको आलोचक थिए, तर उनी अहिले देउवालाई साथ दिन गएका छन्। देउवाको नजिक रहेका विश्वप्रकाश शर्मा अहिले उनी विरुद्ध उम्मेदवारी दिएका प्रकाशमान सिंहको नजिक गएर उम्मेदवारी दिएका छन् उनको प्यानलबाट। उनी थिए साथी अशोक दाहाल। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू शरद केसी र स्वेच्छा राउत। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, नेपाली काङ्ग्रेसको जारी महाधिवेशनमा केन्द्रीय सदस्य बाहेक अन्य पदमा महिलाको न्यून उम्मेदवारी परेको छ। राजनीतिक दलको नेतृत्वमा महिलाको सहभागिता बढाउन कसले के गर्नुपर्छ भन्ने तपाईलाई लाग्छ? कृपया आफ्नो धारणा लेख्नुहोस्। फेसबुकमा रेशम थापा मगर लेख्छन्, नेपाली काङ्ग्रेस पुरानो पार्टी, सोच पनि पुरानै। अहिले यत्रो नयाँ नयाँ प्रविधि आउँदा त पानी ट्याङ्कीलाई मतपेटिका बनाएको छ भने महिला सहभागिता के सुहाउँदो हुन्थ्यो। त्यो बढाउन पुरुषले जत्तिकै महिलाले पनि केही गर्न सक्छन् भनेर महिला आफै अगाडि आउनुको विकल्प छैन। मदनराज विष्टको धारणा छ, महिला सहभागिता बढाउनको लागि नेपालको संविधान र पार्टीको विधानको व्यवस्थाको अक्षरश पालना गर्नुपर्छ। त्यो व्यवस्था देखाउने दाँत मात्र बन्नु हुँदैन। कुशलदेव घिमिरेको भनाइ छ, नीति नियम र कानुनलाई हेर्ने भन्दा पनि महिलामा म कमजोर छैन भन्ने सोचाइको विकास गराउनु पर्नेछ, जसका लागि स्वयं महिला अगाडि आउनु पर्यो। पद देलान र बसुला होइन, अब देऊ भन्न सक्नुपर्छ, आफै लिन अघि बढ्नुपर्छ। लक्ष्मण शर्माले लेखेका छन्, महिलाहरूले पनि समावेशी भन्दा सशक्तिकरणलाई पहिलो प्राथमिकता दिनुपर्छ कि? खगराज गुरागाईको मत छ, महिलाहरू स्वयं टीका लगाउने प्रथामा रहेर पार्टीको नेतृत्वमा पुगिहाल्छु नि भन्ने गलत मनसायले राजनीति गर्नु विडम्बना हो। त्यसैले महाधिवेशनमा महिला नेतृत्वको अभाव स्पष्ट देखिन्छ। साँच्चीकै महिला नेतृत्व तहमा पुग्ने र पुर्याउने हो भने पितृसत्तात्मक सोच रहेको काङ्ग्रेस मात्रै होइन, त्यस्ता अन्य राजनीतिक दलहरूका महिलाहरूले पनि आफ्नो दलभित्र स्वयं आन्तरिक प्रतिस्पर्धामा उत्रिएर सशक्त विद्रोह गरेर नेतृत्वमा पुग्नुको विकल्प देखिँदैन। उपेन्द्र कुमार योगी लेख्छन्, मैले ओडा तहदेखि नै अधिवेशन निहाल्ने मौका पाएको थिएँ। त्यसमा महिलाहरू हाम्रो त आरक्षित सिट छँदैछ नि भनेर ढुक्क बसिरहेको देखिन्थ्यो। खुलामा लड्ने आँट नै गरेको देखिन। हुँदा हुँदा केन्द्रमा पनि हालत उस्तै। विनोद विक्रम भण्डारीको टिप्पणी छ, यो देशमा संविधान र कानुन भन्दा माथि व्यक्ति हावी हुन्छन्, अनि हामी कसरी विश्वास गरौँ कि महिला नेतृत्वले स्थान पाउँछन् भनेर। सुशीला सिलवाल लेख्छिन्,
हुन त महिलाहरू आफै अघि बढेर आफ्नो अधिकार लिन सक्नुपर्ने हो, तर अहिलेको राजनीतिक अवस्था देख्दा उमेर पुगेका पाका नेताहरूले ससम्मान ठाउँ छाडिदिनुपर्ने हो। त्यो चाहिँ सपनामा पनि सम्भव छैन। जमाना अनुसार विज्ञान र प्रविधिले मारेको फड्कोलाई अनुसरण गर्नुपर्ने बेलामा पानी ट्याङ्कीलाई मतपेटिका बनाउने महोदयहरूले युवा र महिलाहरूलाई कहिले पो पालो देलान् र? खोइ। राम लम्सालले दिएको सुझावमा भनिएको छ, महिला सहभागिता बढाउन समाजमा चेतना वृद्धि गर्दै संविधान र कानुन बमोजिमको अधिकार अनिवार्य रूपमा दिनुपर्छ। अनि डम्बर छेत्रीको भनाइ छ, महिला पनि सक्षम हुनुपर्छ र पुरुषले पनि सहयोग र हौसला दिनुपर्छ। ट्विटरमा श्यामजीले लेखेका छन्, काङ्ग्रेसको महाधिवेशनमा महिला उम्मेदवारी कम हुनुको प्रमुख कारण अवसर नपाउनु नै हो। पार्टीको विधान संशोधन गरी प्रमुख पदमा पनि आरक्षणको व्यवस्था गर्दा उपयुक्त हुन्छ। अब आजका केही देश बाहिरका खबर। ब्रिटेनमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित कम्तीमा 1 जनाको मृत्यु भएको त्यहाँका प्रधानमन्त्रीले जनाएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ भेरिएन्टका कारण अस्पताल भर्ना हुने बढ्न थालेको बताए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् शरद केसी। प्रधानमन्त्री जोन्सनले पश्चिमी लन्डनमा खोप केन्द्रको अवलोकन गरेका थिए, जहाँ उनले 1 जनाको मृत्यु भएको पुष्टि गरे। उनले भने, हो, ओमिक्रोनले अस्पताल भर्ती बढाएको छ र दुःखद कुरा, ओमिक्रोनबाट संक्रमित कम्तीमा 1 जना बिरामीको मृत्यु भएको पुष्टि भएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको भनाई। उनले राम्रो कुरा, मानिसहरूले खोपको बुस्टर मात्रा लगाउनु पर्ने बताए। प्रधानमन्त्री जोन्सनले यो महिनाको अन्त्यसम्ममा इङ्ल्यान्डका सबै वयस्कहरूलाई बुस्टर मात्रा खोप दिने नयाँ लक्ष्य निर्धारण गरेका छन्। सरकारका अनुसार 1 लाखभन्दा धेरै मानिसले खोपको बुस्टर मात्राको निम्ति दर्ता गर्न खोज्दा नेशनल हेल्थ सर्भिसको वेबसाइट अवरुद्ध हुन पुगेको थियो। 30 वर्षभन्दा माथिका नागरिकका निम्ति अनलाइनमा बुस्टरको निम्ति दर्ता हुन सोमबारदेखि खुला गरिएको हो। 18 देखि 29 वर्षसम्मकाले बुधबारदेखि त्यो सुविधा पाउनेछन्। मंगलबारदेखि कोभिड भएकासँग सम्पर्कमा पुगेका पहिचान भएमा खोपको पूर्ण मात्रा लगाएकाहरूलाई दिनहुँ परीक्षण गराउन भनिएको छ। खोपको दोस्रो मात्रा लगाएको 3 महिना पुगेका 18 वर्ष माथिकाले पनि इङ्ल्यान्डका केही खोप केन्द्रहरूमा बुस्टर मात्रा लगाउन सक्छन्। ओमिक्रोन भेरिएन्टलाई लक्षित गर्दै बुस्टर मात्रा दिने कामलाई तीव्र पारिएको हो। शरद केसी। ओमिक्रोन भेरिएन्ट फैलिन नदिन भारतले विभिन्न प्रयासहरू गरिरहँदा नेशनल इन्स्टिच्युट अफ भाइरोलोजी जस्ता प्रयोगशालाहरू अहोरात्र काम गरेर उक्त नयाँ भेरिएन्टबाट संक्रमितको पहिचान गरिरहेका छन्। पुणे स्थित NIVमा भारतको सबैभन्दा पुरानो जिनोम सिक्वेन्सिङ गर्ने केन्द्र छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। सबैभन्दा पहिले दक्षिण अफ्रिकामा देखिएर संसारभरि फैलिरहेको ओमिक्रोन भेरिएन्टको त्रास बढेपछि NIVमा पहिलाको भन्दा 5 गुणा बढी नमुना परीक्षणका लागि पठाउने गरिन्छ। NIVकी एक वरिष्ठ वैज्ञानिक डाक्टर वर्षा पोद्दार भन्छन्, छिट्टै नतिजा दिन हामीलाई यतिखेर निकै दबाव छ, तर यो तत्काल हुने प्रक्रिया होइन। नमुनालाई सिक्वेन्सिङ गर्ने उपकरणमा राख्नका निम्ति तयार पार्न घण्टौं लाग्छ। उक्त उपकरणले निकाल्ने डेटालाई एउटा सफ्टवेयर प्रोग्राम मार्फत पहिले चीनको वुहानमा देखा परेको भाइरसको प्रकारसँग तुलना गरिन्छ। त्यसले वैज्ञानिकहरूलाई कुन भेरिएन्ट भेटियो भन्ने थाहा दिन्छ। विश्वलाई डेल्टा भेरिएन्ट बारे समयमै पर्याप्त विवरण नदिएको भन्दै भारत आलोचित बनेको थियो। डेल्टा भेरिएन्ट निकै छिटो समयमा विश्वलाई आक्रान्त पार्ने भाइरस बन्न पुग्यो। त्यसयता के परिवर्तन भयो? NIVकी निर्देशक डाक्टर प्रिया अब्राहमले भनिन्, हामी UK वा अमेरिका लगायतका विकसित देश जस्तो छैनौं, पढेर धेरै सिकेका छौं। मलाई लाग्छ तेस्रो लहर आउने कुरा हामीले कति हार्दिकतापूर्वक त्यसलाई निम्तो दिन्छौं भन्नेमा भर पर्छ। भाइरसलाई जति धेरै फैलिने अवसर दिइन्छ त्यति नै धेरै नयाँ भेरिएन्ट देखा पर्ने उल्लेख गर्दै उनले खोप लगाउन नचाहने र साङ्घुरा ठाउँमा जमघट गरिरहने हो भने तेस्रो लहर आउने बताइन्। मुम्बईका एक चिकित्सक डाक्टर स्वप्निल पारिख भन्छन्, दोस्रो लहरमा अस्पतालको क्षमता अलिकति मात्र नपुगेको होइन, स्वास्थ्य सेवाको माग पनि कैयौं गुणा धेरै भएको थियो। त्यसैले धेरै सम्भावित ठानिएको तेस्रो लहरको सानो मात्रा आयो भने त्यसले हाम्रो स्वास्थ्य प्रणालीमा चाप बढाउनेछ। सरकारले तयारी साथ रहेको बताए पनि डाक्टर पारिखले अझै धेरै गर्न पर्ने बताउँदै भने, यो देशमा हामीले दोस्रो लहरका बेला महामारीको जुवा खेल्यौं र हार्यौं, त्यसैले यसपटक उल्टो गरौं, चाहिने भन्दा धेरै तयारी गरौं। स्वेच्छा राउत। अब देशभित्रैका केही प्रसङ्ग। 17 वर्ष अघि हत्या गरिएका पत्रकार डेकेन्द्र राज थापाको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा जिल्ला अदालत दैलेखले 3 जनालाई दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएपछि पीडित परिवारका आफन्तले ढिलै भए पनि न्याय पाएको बताएका छन्। सुर्खेतबाट प्रकाश पन्तको यो रिपोर्ट सुनौ।
अदालतको निर्णयप्रति खुसी व्यक्त गर्दै डेकेन्द्र राज थापाका आफन्त भने लामो समयको पर्खाइपछि न्याय मिलेको अनुभूति सुनाउँछन्। कतिपयले माओवादी द्वन्द्वकालमा भएका घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने बताइरहँदा डेकेन्द्रका भाइ यज्ञराज भने त्यस्ता खालका मुद्दाहरूलाई राजनीतिकरण गरेर माफी दिन नहुने उल्लेख गर्छन्। अदालतमा गएर एउटा प्रक्रियामा अगाडि बढिसकेका मुद्दाहरूलाई छिनो पार्न छिटो गरेर न्याय दिनुपर्छ त्यो परिवारलाई, त्यो समाजलाई भन्ने लाग्छ। अदालतको यो फैसलाले दण्डहीनतालाई निरुत्साहित गरेको मानवाधिकार कर्मी बताउँछन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकमा कार्यरत नारायण सुवेदी समग्र द्वन्द्व पीडितहरूमा र यो अभियानमा लाग्ने मानवाधिकार कर्मीहरूलाई चाहिँ एउटा ढिलो भए पनि न्याय पाउँदो रहेछ भन्ने खालको एउटा आशा जगाएको छ। यता नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदीप आचार्य भने शान्ति प्रक्रियाका बाँकी कामहरू ठिक ढंगले हल गर्न नसक्दा यस्ता समस्या देखिएको दावी गर्छन्। दैलेख घटनालाई शिक्षाको रूपमा लिएर शान्ति प्रक्रियाका बाँकी कामहरूलाई ठिक ढंगले अघि बढाउनु पर्नेमा उनी जोड दिन्छन्। यसलाई शिक्षाको रूपमा लिएर दैलेख घटनामा जे भएको छ यद्यपि अदालतको प्रक्रियालाई त कानुनी प्रक्रियाबाट जाने बाहेक अरू कुनै उपाय छैन, तर यो फेरि कानुनी समस्या होइन, राजनीतिक समस्या हो र राजनीतिक ढङ्गले हल गरिनुपर्छ। द्वन्द्वकालीन मुद्दामा मुख्य दोषी ठहर भएर जन्मकैदको सजाय पाएका व्यक्तिहरूले असल आचरण देखाए 10 वर्षमा छुट्ने सम्भावना बाहेक उनीहरूले 20 वर्ष जेल सजाय भोग्नु पर्ने जिल्ला अदालत दैलेखका श्रेष्ठदार इन्द्रबहादुर कार्की बताउँछन्। 20 वर्ष भनेको ट्याक्कै 20 वर्षै हो। 50% कारागारमा कैद भुक्तान असल आचरण भयो भने 10 वर्षमा छुट्ने सम्भावना चाहिँ हो। दैलेख सदरमुकामको लागि ल्याइएको खानेपानी मुहान मर्मतका लागि गएका पत्रकार डेकेन्द्र राज थापालाई 2061 साल असार 12 गते अपहरण गरी हत्या गरेको आरोप माओवादी कार्यकर्तामाथि लागेको थियो। प्रकाश पन्त, BBC सुर्खेत। अर्को विषय, कोरोना भाइरस महामारीका कारण नेपाल र भारत बीच हुने हवाई उडानमा लागू गरिएको एयर बबल सम्झौतामा तत्काल परिमार्जन हुने सम्भावना टर्दै गएको देखिएको छ। भारतले पर्सि बुधबारबाट अन्तर्राष्ट्रिय उडानहरू खुला गर्ने तयारी गरेको विवरणहरू पनि सार्वजनिक भएका थिए। सुनौ सञ्जीव गिरीको रिपोर्ट अशोक दाहालबाट। नेपाल र भारतमा ओमिक्रोन भेरिएन्ट पुष्टि हुनुअघि भारतले एयर बबल सम्झौतामा आधारित रहेर उडान संख्या थप्ने प्रस्ताव गरेको थियो। परिवर्तित परिस्थितिमा एयर बबल कायम राखेर उडान संख्या थप गर्ने विषयबारे पनि नेपाली अधिकारीहरू अनभिज्ञ देखिन्छन्। दुवै देशका वायुसेवा प्रदायक कम्पनीहरूले साताको 28 वटा उडान गर्ने प्रस्ताव भारतले गरेको थियो। त्यसमा नेपालले सहमति पनि जनाइसकेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको भनाइ छ। नेपाल र भारतबीच हाल काठमाडौँ दिल्ली क्षेत्रमा मात्रै उडान भइरहेको छ। महामारी सुरु भएपछि काठमाडौँबाट मुम्बई, बेङ्गलोर, कोलकाता र बनारस सहितका सहरमा हुने उडानहरू रोकिएका थिए। नेपालले ती स्थानमा पनि पुनः उडान गर्ने गरी प्रस्ताव अघि सारेको थियो। मन्त्रालयको नागरिक उड्डयन महाशाखाका सहसचिव बुद्धिसागर लामिछानेले पछिल्लो अवस्थाबारे भने, अब यही बीचमा फेरि अब यो ओमिक्रोन उताबाट आएको छैन हैन, उताबाट नआइकन भन्न अब सकिएन। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्रलाल कर्णले पनि भारतसँगको उडान संख्या थप्ने विषयमा नेपालको कुनै आपत्ति नरहेको जानकारी दिए। अहिले नेपाल र भारतबीच सातामा 7 वटा उडान हुने गरेका छन्। विभिन्न प्रयोजनका लागि नेपाली नागरिक वा नेपालमा रहेका भारतीय सहित अन्य देशका नागरिक भारतका विभिन्न शहर यात्रा गर्ने गर्छन्। भारतबाटै वा भारत हुँदै नेपाल आउने यात्रुको संख्या पनि उच्च रहेको अधिकारीहरू बताउँछन्। यस्तो अवस्थामा दुई देशबीच उडान सहज पार्नुपर्ने दबावमा सरकार देखिन्छ। माग उच्च भएका बेला काठमाडौँबाट दिल्ली जानका लागि एकतर्फी हवाई भाडा 50,000 रुपियाँसम्म पर्न गएको विवरणहरू सार्वजनिक भएका थिए। तर कर्ण भने नेपाल र भारतबाट दैनिक एउटा मात्रै उडान रहँदा यात्रुहरूको चाप पर्नु स्वाभाविक रहे पनि मूल्य भने नबढेको दावी गर्छन्। यसमा प्राइभेट एयरलाइन्स चाहिँ छैन, कि त एयर इन्डियाको फ्लाइट चाहिँ छ, कि त नेपाल एयरलाइन्सको फ्लाइट चाहिँ छ। यो दुईटैको फ्लाइट गभर्नमेन्टबाट एप्रुभ फेयरमा चलाइरहेको छ। उसको त 48,000 पहिलेदेखि नै चाहिँ छन्, त्योभन्दा बढी चाहिँ बढ़ाउनै पाउँदैन उसले। पुरो 36,800 चाहिँ यहाँ नेपाल एयरलाइन्सको चाहिँ छ। एयर बबल अन्तर्गतको सम्झौतामा भारतबाट नेपाली अनि भारतीय नागरिक नेपाल प्रवेश गर्न पाउँछन्। एयरलाइन्स कम्पनीहरूले टिकट बेच्नुअघि वा विमान चढ्नुअघि भारतीय नागरिकहरू नेपालमा रोक लगाइएको वा नलगाइएको निश्चित गर्नुपर्ने बताइएको छ। त्यस्तै परिआएको अवस्थामा नेपालको प्रवेशाज्ञा प्राप्त गरेका तेस्रो देशका नागरिक अनि कूटनीतिज्ञहरूले पनि यात्रा गर्न पाउने बताइएको छ। त्यस्तै नेपालबाट भारतीय र नेपाली नागरिकले दिल्ली जान पाउँछन्।
अब साँझ पखको अन्तिम विषय, महिलामाथि हुने वा घर परिवारभित्र हुने कुनै पनि हिंसाप्रति न्यायिक निकायको गम्भीरता पर्याप्त नहुँदा पीडितमाथि थप पीडा हुने अवस्था बन्ने गरेको भन्दै त्यसले हिंसा विरुद्ध बोल्न निरुत्साहित गरेको जानकारहरू बताउँछन्। कतिपयले घरेलु हिंसा विरुद्धको ऐनको संशोधनको आवश्यकता समेत औल्याएका छन्। थप चर्चा मतिना त्वानाबासुको यो रिपोर्टमा। नेपालमा वर्षेनी आत्महत्या गर्नेको संख्या बढेको तथ्याङ्क छ, त्यसमा पनि महिलाको संख्या ठूलो छ। काभ्रेमा गत वर्ष 41 जना महिलाले आत्महत्या गरेका थिए भने यसपालि यो संख्या बढेर 51 पुगेको छ। प्रहरीको अनुसन्धानमा घरायसी कारण नै प्रमुख भएको पाइएको त्यहाँका प्रहरी चन्द्रमानन्दर बताउँछन्। कतिपय ठाउँमा चाहिँ अब यो छ नि, यो गरिबी छ, अब पारिवारिक कलह, अब यो मापसेहरू हुन्छ नि, त्यसै कारणले गर्दा चाहिँ धेरै हुने गर्छ। अनि कुनै कुनै ठाउँमा चाहिँ भनौँ न अब श्रीमानको बेमेल पनि हुन्छ। महिला भएपछि धेर थोर हिंसा सहनुपर्छ वा सहन सक्नुपर्छ भन्ने सोचका कारण कयौं महिलाहरू वर्षौंदेखि चुपचाप सहेर बसेका भेटिन्छन्। आफ्नै परिवार विरुद्ध उजुरी गर्न ठूलै आँट चाहिन्छ। त्यही आँट बटुलेर प्रहरी वा न्यायिक निकायमा पुग्दा मिलापत्रको लागि चौतर्फी दबाव दिने कारण कतिपय महिलाहरू हिंसाको थप जोखिममा पर्ने गरेको भन्छन् महिला अधिकारको क्षेत्रमा कार्यरत सरू सुनार। घरका मुद्दा पनि लिएर आउने भनेर एकदम सामान्य रूपमा सोचिने हुँदाखेरि महिलाहरू चाहिँ अहिले आत्महत्याको बाटो रोज्ने, डिप्रेसनमा जाने, अनि फेरि त्यो घरेलु हिंसा गर्ने, हिंसा गर्नेले पनि उसलाई एउटा पीडा भयो नि त, प्रहरीले त केही गर्दैन, अब त झन् मैले जे पनि गरे हुन्छ भनेर झन् बढी हिंसा गर्दाखेरि त्यो हिंसाको शिकार भएर न्याय नपाएपछि महिलाहरू चाहिँ अहिले आत्महत्याको बाटो रोजिराखेका छन्। हिंसा विरुद्ध मौनता तोडेर न्याय माग्न पुग्दा बारम्बार मिलेर बस भन्ने निर्णयले कतिपय महिलाहरूलाई आत्महत्या गर्न बाध्य बनाएको बझाङको अवस्था उजागर गर्दै स्थानीय सञ्चारकर्मी बसन्त प्रताप सिंह भन्छन्। कानुनी प्रक्रियामा गयो भने श्रीमानले छोड्छ, बच्चा बच्चीको बिचले हुन्छ, अथवा एकचोटि बिहे भइसक्या महिला फेरि कहाँ गएर खान्छस्, के गर्छस् भनेर इभन महिला अधिकार कर्मीहरूले पनि दबाब दिने गरेको पाइएको छ होइन। त्यसले गर्दाखेरि जति बझाङमा चाहिँ आत्महत्याका घटना भएका छन् 3-4 वर्षको डाटालाई केलाउने भने 70% देखि 80% चाहिँ न्याय नपाएर मिलापत्र गरेर फर्काइएका महिलाहरूले चाहिँ आत्महत्या गरेको भेटिन्छ। हिंसाको उजुरी उपर गहन छलफल र अध्ययन अनुसन्धानपछि मात्र निर्णय गर्ने गरेको भक्तपुरकी उपमेयर रजनी जोशी बताउँछिन्। अदालतमा गएपछि त अदालतले यस नो भनिदिन्छ, छिटो झगडा गर्नु हुँदैन, समाजमा बस्नुलाई मिलेर जानुपर्छ भनेर हामी भन्छौँ। त्यस्तै मिलेर जान सकिने सवालमा मात्र मिलापत्र गरी पठाउने गरेको काभ्रेकी अर्का प्रहरी राजकुमारी श्रेष्ठ भन्छन्। बरु उसलाई काउन्सिलिङको आवश्यकता भन्ने उसलाई छुट्टै राखेर काउन्सिलिङ गरेर श्रीमानलाई बरु 3 वर्षको सुधार्नु जरुरी छ भनेर ऊ सुधार्ने पाटो छ भन्ने मात्र गराइदिने हो, नत्र सुधार्ने नसक्ने अब श्रीमतीले जति गरे पनि त्यस सहेर बस्नुपर्ने, श्रीमानलाई चाहिँ अन्याय गर्ने, त्यसमा चाहिँ मिलापत्र हामी कुनैलाई पनि गर्दैन। घरेलु हिंसा विरुद्धको ऐन अनुसार घरेलु हिंसाको पीडकलाई अधिकतम रु 25,000 जरिवाना र 6 महिनासम्म जेल सजाय वा दुवै हुने व्यवस्था छ। सोही घटना दोहोर्याए पटक्कै पछि दोब्बर सजाय हुने व्यवस्था छ। तर एक त अदालतमा मुद्दा नै एकदमै थोरै पुग्ने र पुगे पनि अदालतले माथिल्लो हदको सजाय नै नतोक्ने अधिकार कर्मीहरू बताउँछन्। न्यायिक निकायले नै घरेलु हिंसा ऐनलाई मिलापत्रको कानून भने जसरी बुझेकाले कारबाही अपुरो भएको अधिकार कर्मी सरू जोशी बताउँछिन्। जुनै अभिभावक भएको हुनाले उसको सुरक्षाको हालत के छ, उसको कस्तो परिस्थिति छ भनेर नगरिकन खालि मिलापत्र मात्रै गराउँदाखेरि चाहिँ त्यो त एकदमै अपुरो काम हो। न्याय सेवा परिषदको स्टडीले के बताउँछ भने उजुरी किन गर्दैन भन्ने भन्दा उहाँले गरेकोमा चाहिँ न्याय महँगो हुन्छ, न्याय ढिलो हुन्छ, यो चाहिँ आखिरी चाहिँ अदालतमा धाउने हामीलाई चाहिँ हैरान पारेर छोडिदिन्छ भन्ने कुराहरू नै बाहिर आएको छ कि। घरेलु हिंसा विरुद्धको ऐनको परिभाषामा पर्ने श्रीमान लगायत घर परिवारका सदस्यहरूबाट विभिन्न बहानामा कुटिने, दामिनेदेखि मारिने र बाध्य भएर आत्महत्या गरेका घटनामा कुनै कमी आउन नसकेको भन्दै यस प्रकारका मुद्दा हेर्ने र पीडितका पक्षमा काम गर्नेहरू यो ऐन संशोधन हुनुपर्ने बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।